तपाईं हेर्दै हुनुहुन्छ अर्थसंसार। अपी पावर कम्पनी लिमिटेडले आफ्नो दोस्रो परियोजना 8 मेगावाटको माथिल्लो नौगाडगढ सम्पन्न गरेको अवसर पारेर परियोजनामा अगुवाई गर्ने बैंक, वित्तीय संस्था तथा सामान विक्रेता कम्पनीहरूलाई सम्मान गरेको छ। कार्यक्रममा बोल्दै कम्पनीका कार्यकारी सञ्चालक सञ्जीव न्यौपानेले अपी पावरले अब 40 मेगावाटको माथिल्लो चमेलिया प्रोजेक्ट बनाउने जानकारी गराए। त्यस्तै कम्पनीका अध्यक्ष गुरुप्रसाद न्यौपानेले हालको जलविद्युत क्षेत्रको अवस्था र त्यसको समाधानको लागि आफ्नो विचार व्यक्त गर्नुभएको थियो। उपस्थित शुभेच्छुकज्यूहरू, सर्वप्रथम म यस कम्पनीका तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट समेत यहाँहरूले आफ्नो व्यस्त समयबाट अलिकति समय यस कम्पनीका लागि उपलब्ध गराई उपस्थित हुनुभएकोमा आजको यस कार्यक्रमलाई सफल पार्नु भएको योगदानको उच्च कदर गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस कम्पनीले प्रवर्धन गरेको दोस्रो जलविद्युत आयोजनाको व्यावसायिक उत्पादन गरेको खुसियाली साटासाट गर्न गइरहेका छौँ। हामीले 72 सालमा नौगढ 8.5 मेगावाटको परियोजना 17 महिनाको छोटो अवधिमा निर्माण सम्पन्न गरेका थियौँ। त्यसरी नै त्यही खोलाको माथि रहेको अप्पर नौगढ परियोजनालाई 8 मेगावाटको परियोजनालाई पनि 17 महिनाभित्र सक्रिय दृढ सङ्कल्प राखेर हामीले सुरु गरेका थियौँ। प्रतिकूल मौसमका कारण गत असोजमा मात्रै आएर हाम्रो परियोजना निर्माणको कार्य सम्पन्न भएको छ र 2076 साल कार्तिक 13 गतेबाट व्यावसायिक उत्पादन भइरहेको जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेका छ। हामीले जब जलविद्युत परियोजना लगानी गर्न यति बेला जब जलविद्युत परियोजनामा लगानी गर्न आम समुदायहरू हतोत्साहित भइरहेको बेला अनि रुग्ण जलविद्युत आयोजनाले सरकारलाई चाबी बुझाउँछु भनिरहँदा अपी पावर कम्पनीले बेला न कुबेला यो बाजा बजाएको प्रतीत हुन सक्छ। जलविद्युत उत्पादनलाई व्यापार बनाएर उद्योग गर्न सकिने उद्देश्यको साथ आजभन्दा 20 वर्ष अगाडि निजी क्षेत्रको विद्युत आयोजनाको सञ्चालन गरेर जलविद्युत उत्पादनलाई उद्योग व्यवसाय बनाउन यस घरानाले को कर्तव्य यतिले पुरा हुँदैन भन्ने लागेर हामीले यस मौकालाई जलविद्युत क्षेत्रको उत्थान र विकासमा अझै बाटो देखाउनुपर्छ भन्ने महसुस गरेका छौँ। सबैभन्दा पहिला यो अप्पर नौगढ घाट अपी पावर कम्पनी लिमिटेडको दोस्रो आयोजना को चाहिँ यो ग्रान्ड सेलिब्रेसन कार्यक्रमको अध्यक्षता गरिनुभएका आदरणीय अध्यक्ष श्री गुरुप्रसाद न्यौपानेज्यू, मञ्चमा आसीन सञ्चालक समितिका पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका ऊर्जा मन्त्रालयबाट आउनुभएका विशिष्ट पदाधिकारीज्यूहरू, नेपाल विद्युत प्राधिकरणबाट आफ्नो अमूल्य समय हामीलाई दिएर यहाँ पाल्नुभएका आदरणीय सरहरू, त्यसै गरी विभिन्न बैंक तथा वित्तीय संस्थाहरू र यो आयोजनालाई सफल रूपमा सञ्चालन गर्न लगानी गर्नुहुने चाहिँ नेपाल एसबिआई बैंक जो यो आयोजनाको लिड बैंक पनि हो, त्यसै गरी अन्य कन्सोर्टियम पार्टनर ब्याङ्कहरू, अन्य बैंक वित्तीय संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, कम्पनीका कर्मचारीज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण व्यक्तिहरूलाई म पुनः स्वागत तथा अभिवादन। यो चाहिँ 8 मेगावाटको आयोजनाको चाहिँ पावर हाउसको तस्बिर हो यो र यो चाहिँ त्यसमा जडित होरिजेन्टल फ्रान्सिस मेसिन सप्लाइड बाई एन्ड्रिच हाइड्रो उहाँहरूको टिमले धेरै मेहनत गरेको छ र हामीले चाहिँ बिचमा बाढीको कारणले गर्दाखेरि हाम्रो स्टिपुलेटेड टाइमभन्दा हामी करिब 6 महिना डिले भए तापनि उहाँहरूले एउटा हौसला दिनुभयो। होइन सञ्जीव सर, केही भएको छैन, नआत्तिनुहोस्, होइन एन्ड्रिच हाइड्रो इज अलवेज देयर भनेर उहाँहरूले जुन हामीलाई एउटा मोटिभेसन दिनुभयो, त्यसको कारणले गर्दाखेरि हामीले 6-8 महिना ढिलो भए तापनि यो आयोजनालाई सफल रूपमा चाहिँ हामीले ल्याएका छौँ। आरसिओडी भित्रै छौँ हामी। यो होइन कि हामी आरसिओडी नागिसकेर एनइएलाई जरिवाना तिरेको अवस्था चाहिँ होइन, तर हामीले 17 महिनामा पहिला बिजुली बालिसकेको कम्पनी, अब हामीलाई त्यही किसिमको एउटा चाहिँ लत परिसकेको थियो। त्यो लत चाहिँ अलिकति चाहिँ 6-8 महिना चाहिँ हामी डेलिगेट भयौँ। यति हुँदाहुँदै पनि हामीले सक्सेसफुली यसलाई ग्रिडमा जोड्न सफल भएको छौँ। यो हाम्रो बाँधस्थलको तस्बिर हो 8 मेगावाटको आयोजनाको र यो चाहिँ नौगाड नदीको चाहिँ एउटा चाहिँ सानो भिडियो, हामी यसको सानो क्लिप्सहरू यहाँ मैले तपाईँलाई पेस गर्न खोजेको छु। यो डिसाइनर हो, यो हाम्रो पावर हाउस 8 मेगावाट क्षमताको र मैले धेरै चाहिँ मान्छेहरूलाई सोद्धाखेरि पनि यो एन्ड्रिच
एन्ड्रिज हाइड्रोको मसिन राखेर यतिको राम्रो यतिको सानो क्यापेसिटीको प्रोजेक्टमा पनि यो धेरै राम्रो सुन्दर आकर्षक छ भन्ने कुरा हुन त आफ्नो व्याख्या आफै गरे जस्तो देखिन्छ यहाँ। तर यो चाहिँ हजुरले वास्तवमै हेर्नुभयो भने यो धेरै ठुलो मेहनत परेको र एकदमै आकर्षक राम्रो इफिसियन्सी पनि राम्रो जेनेरेट भएको आयोजनाको रूपमा चाहिँ देख्न सकिन्छ। त्यो सेतो रङको चाहिँ हजुरको जेनेरेटर हो यसमा चाहिँ, भने निलो रङको चाहिँ टर्बाइन हो। 2टा युनिट छन्। यो माथिको कन्ट्रोल रुम हो। यसबाट चाहिँ कति बिजुली उत्पादन भइरहेको छ, कति फ्रिक्वेन्सी छ, कति भोल्टको करेन्टहरू सप्लाई भइरहेको छ भन्ने कुरा त्यहाँ हाम्रा ड्युटीमा बस्ने मान्छेहरूले चाहिँ एभ्री आवरको मोनिटरिङ गरिरहेका हुन्छन् र यसको डाटाहरू लिएर चाहिँ यसलाई हामीले चाहिँ व्यवस्थित रूपमा चलाइरहेका छौँ। अब यो अप्पर नौगढ गाड चाहिँ 8 रुपियाँ 40 पैसा र 4 रुपियाँ 80 पैसाको पिपिए को दर रेट भएको नयाँ पिपिए को रूपमा हामीले यसलाई लिन्छौँ। यसमा 5वटा स्केलेसन 3% को दरले चाहिँ रहेको छ र यो आयोजनाले चाहिँ करिब 27 करोड रुपियाँ वार्षिक यसले चाहिँ रेभिन्यू जेनेरेट गर्न सक्छ। र अब यो सँगसँगै हामीले एउटा 40 मेगावाटको प्रोजेक्ट पनि हामीले आइडेन्टिफाई गरेर यसको पिपिए जेनेरेसन लाइसेन्स मैले अहिले पनि कुरा राखेको थिएँ। यो आयोजनाको बारेमा मैले छोटो चाहिँ यहाँ कुरा मैले पेस गर्नै पर्छ। र यो रन अफ रिभर टाइपको प्रोजेक्ट हो। करिब 24 क्युमेक मिटर क्युब पर सेकेन्डको पानीको बहाव चमेलिया नदीको हामीले ट्याप गर्छौँ र यो आयोजनाको करिब 195 मिटरको चाहिँ नेट हेड रहेको छ। र यो आयोजनामा चाहिँ होरिजेन्टल फ्रान्सिस मेसिन हामीले 2टा युनिट राखेर चाहिँ यसलाई चाहिँ अपरेसनमा लिएर आउनेछौँ। ट्रान्समिसन लाइन करिब 16 किलोमिटरको ट्रान्समिसन लाइन अतरिया बलाचमै लगेर जोड्ने हो। यो पनि दार्चुला जिल्लामै अवस्थित रहेको प्रोजेक्ट हो र यो हामीलाई कम्पेरिटिभ एडभान्टेज भनेको चाहिँ 2टा प्रोजेक्ट दार्चुलामा गरिसकेको, यो तेस्रो पनि त्यहाँ गर्दाखेरि एउटा एडभान्टेज पनि हामीलाई छ। र यो प्रोजेक्टको मैले अघि पनि कुरा राखेँ, यसको सर्वे लाइसेन्स, पिपिए, यसको वातावरणको EIA देखि लिएर जेनेरेसन लाइसेन्स हामीले सम्पूर्ण चिजहरू चाहिँ हामीले प्राप्त गरिसकेका छौँ र यसको फाइनेन्सियल क्लोजरको लागि हामीले अहिले चाहिँ अन्तिम अवस्थामा काम पनि भइरहेको छ। र यो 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 चाहिँ चमेलिया आयोजना पनि 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसाको सेम 5वटा स्केलेसन 3% का दरले रहने आयोजनाको रूपमा रहन्छ। र यो आयोजनाले करिब वार्षिक 162 करोड रुपियाँ चाहिँ यो प्रोजेक्टले चाहिँ जेनेरेट गर्न सक्छ, किनभने दिस इज अ 40 मेगावाट प्रोजेक्ट। करिब 740 करोड चाहिँ यो प्रोजेक्टको टोटल कस्ट हो। यसलाई मैले यहाँ रफली एउटा ब्रेकडाउनको रूपमा राखेको छु। करिब त्यो 18-18.5 करोड पर मेगावाटको हिसाबले हामीले यसलाई चाहिँ कस्ट सेग्रिगेट गरेका छौँ। हुन त अब ठुलो प्रोजेक्ट होइन, कस्ट तपाईँको चाहिँ 16, 16.5, 17 पनि हुनसक्छ भन्ने एउटा एजम्सन त हुनसक्ला, त्यो विषयमा पनि कुराकानी हुन्छन्। तर यसमा मेजर चङ्क भनेको करिब 10% चाहिँ हाम्रो विथ आइडिसीको कस्ट हो। यसलाई इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सनलाई पनि हामीले इन्कर्पोरेट गरिसकेका छौँ यसमा। र भोलि चाहिँ कस्ट स्केलेसन हुने कुराहरूलाई पनि नहोस् भन्नको लागि अब सबै कुराको मूल्य वृद्धि भइरहेको अवस्थालाई हेर्दा 18 करोडको हारानीमा चाहिँ यो आयोजना बनाउन सकिन्छ भनेर हामीले यसलाई अगाडि बढाएका छौँ। यो प्रोजेक्टको IRR चाहिँ करिब 22.59% चाहिँ IRR रहेको छ भने इक्विटी IRR करिब 39% को चाहिँ यसको इक्विटी IRR रहेको छ। पेब्याक पिरियडहरू 4.5 वर्ष, डिस्काउन्टेडमा 10 वर्षको डिस्काउन्टेड गरेर हेर्दाखेरि करिब 6.73 इयर्सको चाहिँ यसको चाहिँ पेब्याक पिरियड रहेको छ। I congratulate the company for completing 3 power projects, and most of the power project has been completed in time. I also thank the company that they were associated with SBI, Nepal SBI, and they kept associating with Nepal SBI, and they gave us opportunity to finance them. And this occasion, again I congratulate Mr. Guru Nepane for contributing to the development of western part of Nepal. And this types of development work, if continue, because electricity is the necessity of any development. And when they have started with this power project, and they completed in time, certainly it is a thing to be proud of, and our association with them will continue in future. I thank them to be having us in their financing project, and certainly we will be with them in future also. Thank you, and congratulations for completing this project. Very important to be focused and to be just in time, you know. And actually, I just came from NEA, and we were discussing what are the new PPAs, and your name
on your projects are very much high on the list. So the reality is building hydropower plants is a very big commitment. It's a big commitment in regard of doing the right engineering work, looking into resources and possibilities in a sustainable, responsible manner, selecting the right concepts, selecting the right technical issues and partners to implement, convincing bankers to believe in a special purpose vehicle which basically secures its outcome to complete a very complicated project in time and is paid when it delivers energy. And this, Upper Neustadt, is just one of many of the projects Goran Opane and his family has built, and I know in his pipeline there are also many more. And for this, and for his choice to be his supplier for all of his installations, I really have to say thank you, sir. Because, as always in a project, there is not only honeymoon times, you know, there are quite some problems coming up and quite some stress, but it's the quality of partnership, how you overcome this. If you have issues, can you sit down together and forget the blame game and focus on a way forward? And this is what we have done, repeatedly done, with the commitment to deliver the promises, what we all had made, to the community, to the bankers, to our shareholders, that we deliver a quality product and a quality project in time and as much as possible in the cost. And this is all what is hydropower all about, is securing electricity supply for each and every one of Nepal at an affordable rate with the right issues of availability 24/7, 365 days a year. And this cannot be done by solar or wind, but by hydro, this is possible. And when you consider basically Nepal's endowments, not only on mountains, but also on the respective hydro resources, you might not so much realize it, but maybe you are sitting on the new hydro gold, which people will need for the future. Because hydro is not only used for electricity, and the fine thing, even you use it to generate power, the amount of water before the turbine and after the turbine is exactly the same. And this is this God-given advantage of hydropower. So after that, you can still use it for irrigation, you can still use it for drinking water, you can still use it for many other applications. And there is no progress of a nation if you don't provide these enabling industries. And one of them is electricity. No education, no industrial growth without electricity. And for that, I congratulate the family, and I hope many more to come. I think your choice of electromechanic equipment is very sure. It should be hundreds. Thank you very much. भन्दाखेरि खुसी लाग्छ भने म नेपालको सबैभन्दा बुढो पुरानो हाइड्रो पावर डेभलपर हो। मैले 30 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा नोकरी गरेँ र त्यो नोकरीबाट पनि चित्त नबुझेर अनि तपाईको हाइड्रो पावर बिजनेस सुरु गरेँ। त्यसले पनि चित्त नबुझेर ब्याङ्क खोलेँ।
अनि खलेपछि जागिर पनि बिसाइयो, बैंक पनि बिसाइयो, हाइड्रो पावर बाँकी छ। यो म लाइफ लङ गर्ने बिजनेस यही हो। So sir, I was a banker initially, Mr. Ulmar. I was a banker initially. Then later on, I established a commercial bank, and the bank job is gone, and also I closed the bank and handed over to somebody else. But I will continue doing the hydroelectricity power project lifelong. That is my committed project. र यो हाइड्रो पावरको बिजनेस गरिरहँदाखेरि आज मैले साथीहरूसँग 2-3 महत्त्वपूर्ण कुराहरू राख्न चाहिराखेको छु। त्यसमध्ये म नेपाल एसबिआई ब्याङ्कलाई केमा धन्यवाद दिन चाहन्छु भने योर ब्याङ्क वाज द फर्स्ट फाइनान्सिङ इन्स्टिट्युसन फर माई प्रोजेक्ट्स एन्ड यु आर स्टिल विथ मी। So this is a 22 years very successful journey on this hydroelectricity power project development. And for any project, I first of all come to you, and if you say no, then only find a second financer. Otherwise, I want to be a captive and a bigger borrower of your bank. So I maintain a bank relationship of a customer and a banker, and want to be one of the oldest one. Then also I thank Bank of Kathmandu. They are my first banker with whom we are doing the business. र अहिलेसम्म जलविद्युतको यात्रामा काम गरिरहँदाखेरि हामीले कहीँ कतै पनि यो ब्याङ्किङ, फाइनान्सिङ यी सबै चिजहरुमा ज्यादै राम्रो ट्र्याक रेकर्ड मेन्टेन गरेर आएको छौं र यो हामी आगामी दिनहरुमा पनि we will put our promise and want to be a good customer of any commercial banks. अहिले नेपालमा हाइड्रो पावरको सुरुवात गर्ने पनि एउटा मान्छे म हुँ। अब अहिले बिग्रिएर जुन अप्ठ्यारो परिराखेको बेला यसको दशा हेर्ने चाहिँ तपाईको एउटा रमिते पनि म भइराखेको छु। किन यो सेक्टर यसरी खस्कियो, किन हाइड्रो पावरको बिजनेस चाहिँ के तपाईको के भने तल गइराखेको छ, यसलाई हामी सबैले मिलेर नजगाउने नबचाउने हो भने हामीले नै सिर्जना गरेको एउटा सेक्टर हाम्रै हातबाट यसको मृत्यु हुन मात्रै बाँकी छ। र आज भन्दाखेरि मलाई दुःख लाग्छ, मेरै कम्पनीहरुको शेयरको भाउ बुक भ्यालु भन्दा पनि तल चलिराखेको छ। म आफू एउटा रमिते भएर बसिराखेको छु किनभने आई क्यान नट डू द ट्रेडिङ बिकज आई एम अ फाउन्डर फादर एन्ड अल माई शेयर्स आर मोर्गेज विथ यु इन द ब्याङ्क। मैले त एउटा शेयर किनेको पनि छैन, बेचेको पनि छैन। त यो बजारमा तपाईको आजको दिनमा शेयर भाउ जुन ढङ्गले घटेर गइराखेको छ, यसले म जस्तै धेरै लगानी गर्ने साथीहरूलाई ज्यादै चिन्तित बनाएको छ। यसको कारण के हो र यसको समाधानका लागि हामीले गर्नुपर्ने प्रयत्नहरू के हुन्, म यसबारे केही कुराहरू तपाईहरु समक्ष राख्न चाहन्छु। र दोस्रो, कतिपय साथीहरूले त हाम्रै सहयात्री साथीहरूले हाइड्रो पावर चाहिँ रुग्ण उद्योग भयो भनेर हात उठाएर चाहिँ तपाईको के भने सरेन्डर गर्न थालिराखेको अवस्थामा पुगिराखेको छ। अब यसमा हामी रमिते भएर बस्ने कि यसलाई बचाउने, यसलाई हामीले चाहिँ के तपाईको कुन कोणबाट हेर्ने, यो एउटा बिजनेसको हामीले थाल्दाखेरि यो बिजनेसको सेक्टर थिएन, यसमा ब्याङ्करले इन्भेस्टमेन्ट गरेको थिएन। हामीले नि ज्यादै प्रयत्न गरेर ब्याङ्करलाई सानो सानो पोर्टफोलियो इन्भेस्टमेन्ट गर्न रिक्वेस्ट गर्यौं र आज यो एउटा लगानीको राम्रो सेक्टर बनेको छ। यसलाई बचाएर लिएर जानका निमित्त हामीले गर्नुपर्ने प्रयत्नहरुको बारेमा केही कुराहरू गर्न चाहँदाखेरि अनि कतिपय साथीहरुका परियोजनाहरू चाहिँ रुग्ण भइराखेको अवस्थामा अब हामीले चाहिँ तपाईहरुसँग भन्नु पर्दाखेरि यही गएको 2 महिनामा 3वटा प्रोजेक्ट 43 मेगावाट निर्माण गरेर राष्ट्रिय ग्रिडमा समाहित गरेको छौं। I would like to call upon the stage Mr. Ajay Kumar Misraji from United Finance to receive a token of love from our side. United Finance, Mr. Aditya Saraf from Sagarmatha Cement, Gorai Cement, because they have been our key supplier, and we would like to acknowledge them as well in this prestigious event. Thank you so much, Aditya sir. You have always been an inspiration again, sir. And we are his repeated customer. Always in the life. Thank you so much, sir. Aditya Saraf from Gorai Cement. No worry, then next year you will be selling much more to us. Sure.